सम्मान्य सभामुख महोदय, समय का लागि धन्यवाद। सम्मान्य सभामुख महोदय, मुलुक को राजनीतिक र खास गरेर सत्ता को परिवेश परिवर्तन भएको छ। एउटा राजनीतिक गठबन्धन भत्काइएको छ र अर्को गठबन्धन निर्माण भएको छ। सत्ता समीकरण फेरिएको यस अवस्थामा यसको प्रभाव यो सम्मानित सदनमा पनि अभिव्यक्त भएको छ। अहिले हाम्रा बेन्चहरू सिटहरू परिवर्तन भएका छन्, तदनुरूप हाम्रा भूमिका पनि परिवर्तन भएका छन्। अहिलेको राजनीतिक घटनाक्रमका बारेमा, पछिल्लो समयमा विकसित राजनीतिक घटनाहरूको बारेमा र परिवर्तित राजनीतिक अवस्थाका बारेमा नेपाली काङ्ग्रेसका आफ्ना धारणाहरू छन्। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिले यसका बारेमा निर्णयहरू गरेका छन् र हामीले आज नै नेपाली काङ्ग्रेस संसदीय दलको कार्य समितिको बैठक र संसदीय दलको बैठक गरेर पनि अहिलेको वर्तमान परिस्थितिका बारेमा हामीले केही निर्णयहरू गरेका छौँ। म परिवर्तित राजनीतिक घटनाको सन्दर्भमा हाम्रा पार्टीका धारणा, मेरा धारणा, पार्टीका निर्णय र दलका निर्णय सम्मानित सदनमा राख्न अनुमति चाहन्छु। सम्मान्य सभामुख महोदय, म सबैभन्दा पहिला सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले एउटा सत्ता गठबन्धन भत्काउनु भएको छ, अर्को सत्ता गठबन्धन बनाउनु भएको छ। म यो सत्ता गठबन्धनको पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण र यही संविधान र यही व्यवस्थाका माध्यम र मार्फतले मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको एजेन्डा लक्ष्य प्राप्त गर्ने र मुलुकमा स्थिरता प्रदान गर्ने आजका मुख्य ध्येय हुन्, मुख्य उद्देश्य हुन्, हाम्रा मुख्य लक्ष्य हुन्। यो नयाँ गठबन्धन यी लक्ष्यहरूमा सफल हुन सकोस्, मुलुकमा अमन चयन कायम हुन सकोस्, दिगो शान्ति होस्, सुशासन होस्, समृद्धि होस्, विकास होस्, म यो कामना व्यक्त गर्न चाहन्छु। यसका सँगसँगै माननीय मन्त्रीजीहरू, कतिपय माननीय मन्त्रीजीहरू निरन्तरता दिइराख्नु भएको छ, पहिला हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, उहाँहरूलाई थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कतिपय साथीहरू नवनियुक्त हुनुहुन्छ, पहिला पहिला हुनुहुन्थ्यो, बिचमा इन्टरभल पछि फेरि आउनु भएको छ, उहाँहरूको पनि सफलताको कामना गर्न चाहन्छु। र कतिपय नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि सफलताको कामना गर्न चाहन्छु। तपाईँहरूले आफ्नो मन्त्रालयमा गर्ने कामहरू प्रशंसाका विषय बन्न सकुन्, तपाईँहरू आफ्नो मन्त्रालयको उद्देश्य पुरा गर्न सकुन्होला र यो सदनमा तपाईँहरूले ठिक गर्नुभयो भन्ने स्थिति हामी सबैले भन्नुपर्ने स्थिति बनोस् र सामूहिक रूपले यो सदनका प्रति सरकार जवाबदेही र जिम्मेवार हुँदै नेपाली जनताका प्रति जवाबदेही र जिम्मेवार हुन सकोस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, शुभकामनापछि अहिलेको परिवर्तित राजनीतिक घटनाक्रमका बारेमा नेपाली काङ्ग्रेसले निर्माण गरेका धारणा र निर्णयका बारेमा म आग्रह गर्न चाहन्छु। हामीले एउटा विशेष परिस्थितिमा गठबन्धन बनाएका थियौँ जसमा नेपाली काङ्ग्रेस सामेल थियो, सहमत थियो, र त्यो विशेष राजनीतिक परिस्थितिमा संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण र मैले अघि नै निवेदन गरे जस्तो मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्ने र राजनीतिलाई स्थिरतापूर्वक अगाडि बढाउने हाम्रा बीचमा साझा सहमति थिए, साझा लक्ष्य हामीले कायम गरेका थियौँ। त्यो
त्यो सहमति र लक्ष्यलाई प्राप्त गर्नका निमित्त विगतमा बनेको त्यो गठबन्धनलाई हामीले निरन्तरता दियौँ र निर्वाचनसम्म पनि हामी त्यो गठबन्धनलाई लिएर गयौँ। निर्वाचनका बेलामा पनि हामीले त्यही प्रतिबद्धता दोहोऱ्यायौँ, यो गठबन्धनलाई हामी निरन्तरता दिन्छौँ, यसैका मार्फत संविधानको रक्षा गर्छौँ, यसैका मार्फत मुलुकमा विकास समृद्धि गर्छौँ, संविधान प्रदत्त राजनीतिक प्रबन्धलाई सुदृढ गर्छौँ भनेर हामीले हाम्रा बीचमा नेताहरू मात्रै बसेर गरेको प्रतिबद्धता होइन, हामीले जनताका बीचमा त्यो प्रतिबद्धता गरेका थियौँ। यो गठबन्धनलाई निरन्तरता दिन्छौँ र यी हामीले वचन दिएका प्रतिबद्धताहरू पुरा गर्छौँ भनेर हामीले नेपाली जनताका माझमा कसम खाएका थियौँ। त्यसपछि हामी संसदमा आयौँ, प्रदेश सभाहरूमा आयौँ र सरकार निर्माण गर्ने क्रममा ती प्रतिबद्धताहरूलाई निरन्तरता दिने गरेर हामी अगाडि बढ्यौँ। म आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले यी सबै पछिल्ला दिनहरूमा गठबन्धनको संस्कृतिको मूल्य र मान्यता अनुसार र गठबन्धनमा भएका दलहरूका बीचको सहमतिलाई इमानदारीपूर्वक प्रतिबद्धताका साथ निष्ठाका साथ मर्यादाका साथ पालन गरेको छ। हामीले त्यो पालन गरिराखेका थियौँ, तर पछिल्लो समयमा घटना कस्ता देखिए भन्दा गठबन्धनको मूल्य मान्यता एकातर्फ छ, गठबन्धनमा भएका प्रतिबद्धता एकातर्फ छन् र गठबन्धनका प्रति नै अविश्वास व्यक्त हुने गरेर गतिविधिहरू अगाडि बढे। सम्माननीय प्रधानमन्त्रीजीले अहिले भर्खरै एउटा कुरा भन्नुभयो, म त्योसँग सहमत छु। व्यक्तिगत रूपले हाम्रा सम्बन्धहरू यथावत छन्, व्यक्तिगत रूपले हाम्रो एकअर्काप्रति सम्मान छ। म पनि व्यक्तिगत रूपले आग्रह गर्न चाहन्छु, म यो सदनमा रहनुभएका सबै सम्मानित नेताहरूका प्रति मेरो व्यक्तिगत सम्मान छ, मर्यादा छ, समभाव छ। म मेरो पार्टीको नेता मात्रै होइन, अन्य पार्टीका नेता पनि, पार्टीका अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ, भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ, दलका नेताहरू हुनुहुन्छ, सबै साथीहरूका प्रति मेरो अत्यन्त ज्यादा मर्यादा छ, सम्मान छ। तर राजनीति मर्यादा र सम्मानले मात्रै पुग्दैन, राजनीतिमा अरू पनि थोक चाहिन्छ भनेर भर्खरै मेरो आदरणीय नेता सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको विषयलाई स्वीकार गर्दै म के आग्रह गर्न चाहन्छु भने, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले गठबन्धनको मूल्य र मान्यतालाई भत्काएर गठबन्धनमा भएका सहमतिहरूलाई तोडेर एकतर्फी रूपले अविश्वसनीय ढङ्गले गठबन्धन तोड्नुभयो, त्यो हाम्रो ठहर हो। त्यसकारण जनताका बीचमा गरेका वाचाहरू, नेपाली जनताका बीचमा बोलेका वचनबद्धताहरू, ती प्रतिज्ञाहरूलाई व्यवस्था गर्दा नेपाली काङ्ग्रेसका प्रति मात्रै व्यवस्था होइन, नेपाली काङ्ग्रेसका प्रति मात्रै विश्वासघात होइन, यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्ध मात्रै कुठाराघात होइन, गएको निर्वाचनमा जनताका बीचमा प्रतिबद्धता व्यक्त गरेर अहिले यसरी गठबन्धन भत्काउने भनेको यो जनमतको पनि घोर अपमान हो भन्ने हाम्रो ठहर। यसरी नेपाली जनताको जनमतको अपमान गर्दै कपोलकल्पित कथाहरू, तथाकथित कारणहरू, सानातिना मुद्दाहरू उचालेर आफ्नो जिम्मेवारीबाट भाग्ने, गठबन्धनलाई भत्काउने र अविश्वसनीय काम गर्ने जुन काम गरियो त्यसलाई हामीले कठोरतापूर्वक, निर्ममतापूर्वक, राजनीतिक विषय भएको हुनाले भन्नै पर्यो, यो राजनीतिक बेमानी हो भनिएको हो। मेरो आदरणीय नेता सम्मान्य प्रधानमन्त्रीले, नेपाली काङ्ग्रेस संसदीय दलले आज बिहान बसेर गरेको निर्णय जे सुन्नुभयो त्यो सत्य। र म फेरि एकपटक भन्छु, यो व्यक्तिगत सम्बन्धमा आधारित भएर निर्धारण गरिएको निर्णय होइन, यो व्यक्तिगत सम्बन्धबाट निर्धारित विषय होइन। आजका दिनमा पनि व्यक्तिगत सम्बन्ध, सम्मान र मर्यादा मेरो नेता आदरणीय सम्मान्य प्रधानमन्त्रीका प्रति उत्तिकै छ, तर राजनीतिक रूपले इमान भएन, इमान नभएको हुनाले बेइमानी भनिएको। यति मात्रै होइन, हामीले एउटा आग्रह गरेका छौँ, हामीले के भनेका छौँ भने, यो गठबन्धन भत्काउने काम, गठबन्धनको मूल्य र मान्यता विपरीत भयो,
गठबंधन को संस्कृति विपरीत भो, अविश्वसनीय ढंग यो काम गरियो, गठबंधन भत्काइयो, यसले के गर्यो? यसले देशलाई अन्यलता र स्थिरतातर्फ धकेल्यो, मुलुकलाई एउटा श्रृंखलाबद्ध अस्थिरतातर्फ जाने खतरा बढेर गयो। त्यसो भएको हुनाले हामीले जनमतको कदर हो नगर्ने काम भयो, राजनीतिक रूपले बेमानी भयो भन्ने यो हाम्रो मान्यता हो। म यो आग्रह गर्न चाहन्छु, हामीले गठबन्धनका प्रति इमानदारीता, सदाशयता, प्रतिबद्धता निरन्तर देखाएका छौँ, निरन्तर त्यसमा अगाडि बढेका छौँ र हामीले इमानदारीता, प्रतिबद्धता र हामीले निरन्तर सदाशयता देखाउँदै पनि यसरी गठबन्धन भत्किँदा यो नेपाली काङ्ग्रेसका प्रति विश्वासघात हो भन्ने पनि हाम्रो ठहर, त्यो पनि हामीले भनेका छौँ। र यसका सँगसँगै हामीले यी कारणहरूले यसरी अकारण, बिना कुनै कारण, बिना कुनै औचित्य र कमसेकम आपसमा छलफल गरेर, संवाद गरेर समाधान हुन सक्ने विषयहरूलाई पनि अतिरञ्जकपूर्ण ढङ्गले बढाएर चढाएर एकजना दुईजना मन्त्रीहरूका भागमा सबै आफ्ना कमजोरीहरू फालेर आफू उम्किने जुन प्रयत्न भयो त्यो आफैमा अर्को एउटा अशोभनीय कार्य भयो। म यो पनि आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले यी सबै कारणहरू, यी सबै कारकहरू यो परिस्थितिका बीचमा नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिबाट पनि र आजको हाम्रो संसदीय दलको बैठकबाट हामीले हिजोका दिनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई दिएको समर्थन फिर्ता लिएका छौँ भन्ने निर्णय पनि गरेका छौँ र म सम्माननीय सभामुखज्यूलाई हामीले यो निर्णय गरेर नेपालको संविधानको धारा 100 उपधारा 2 सम्बन्धित यो विषय भएको हुनाले यसमा सम्माननीय सभामुखजीको ध्यान आकर्षण गर्ने निर्णय गरेको छौँ र सम्माननीय सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्रीजीको पनि नेपालको संविधानको धारा 100 उपधारा 2 ध्यान आकर्षण गर्न चाहन्छु। यसका सँगसँगै नेपाली काङ्ग्रेसले अब नेपाली काङ्ग्रेस सरकारको समर्थन फिर्ता लिइसकेपछि हामी प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ र आजका मितिदेखि हामी प्रतिपक्षमा बस्न प्रारम्भ गरेका छौँ र नेपाली काङ्ग्रेसले हिजो सत्ता सञ्चालन गर्दा सरकारमा बस्दा जसरी संविधान सम्मत, कानून सम्मत रूपले नेपाली जनताको हितमा, राष्ट्रको हितमा सबै राम्रा कामहरू अगाडि बढाउँदै गरेको थियो, हामीले त्यो पनि यो मुलुकमा इतिहास स्थापना गरेका छौँ भने नेपाली काङ्ग्रेसले प्रतिपक्षमा बस्दा लोकतन्त्रमा, संसदीय व्यवस्थामा प्रतिपक्ष कस्तो हुन्छ त्यो पनि हामी नमुना स्थापित गर्नेछौँ, त्यो इतिहासलाई निरन्तरता दिनेछौँ, यो पनि हाम्रो प्रतिबद्धता। हामी रचनात्मक हुनेछौँ, हामी राम्रा काममा सहयोगी हुनेछौँ, आफूले गरेका वचनहरूमा इमान्दार हुनेछौँ, प्रतिबद्ध हुनेछौँ, सदाशयी हुनेछौँ, राम्रा कामको तारिफ गर्नेछौँ। तर के मात्रै आग्रह गर्नु चाहन्छु भने यी सबै कुराभन्दा हटेर काङ्ग्रेसले सरकारको राम्रैसँग ध्यान आकर्षण गर्ने स्थिति नबनोस्, त्यसमा हामी रचनात्मक रूपले विरोधी हुनेछौँ, म यो आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले यसरी प्रतिपक्षमा बस्ने निर्णय गरेको छ। सामान्य सभामुख महोदय, हामीले निर्वाचन प्रणाली मिश्रित अप्नायौँ, संविधानले मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गर्ने बित्तिकै राजनीतिक परिणाम के हुने भयो भने कुनै पनि एक दलको बहुमत नआउने स्थिति भयो। कुनै पनि एक दलको बहुमत नआउने बित्तिकै मैले के आग्रह गर्ने गरेको छु भने हाम्रो संविधानको निर्वाचन प्रणालीको व्यवस्थाले गठबन्धनको संस्कृतिलाई स्वतः स्वाभाविक रूपले आमन्त्रण गर्छ, गठबन्धन गर्नै पर्छ, गठबन्धनको संस्कृतिको विकास हामीले गर्नै पर्छ। त्यसकारण गठबन्धन गर्दा कहिले गठबन्धन बन्छन्, कहिले गठबन्धन भत्किन्छन्, कहिले गठबन्धन फेरिन्छन् त्यसलाई धेरै ज्यादा अनर्थका रूपमा लिनुहुन्न। गठबन्धनहरू बन्छन् फेरिन्छन् त्यसमा दुविधा छैन,
के आग्रह गर्न चाहन्छु भने अहिलेको गठबन्धन जुन फेरियो, अहिलेको गठबन्धन जुन भत्कियो, जुन नयाँ निर्माण भयो, के कारण होला भनेर मैले खोजी गर्ने कोसिस गरेँ। खोजी गर्दा यो गठबन्धनमा अहिले भत्किएको कुराले केही मौलिक केही आधारभूत प्रश्नहरू उठेका छन् भन्ने मलाई लाग्छ। त्यो प्रश्न मेरो होइन, त्यो प्रश्न नेपाली काङ्ग्रेसको होइन। म आग्रह गर्न चाहन्छु आम नेपाली जनताका बिचमा के जिज्ञासा छन्, के चासो छन्, के प्रश्नहरू छन्, यो गठबन्धन किन भत्कियो त? मैले हेर्दा एउटा दस्तावेज प्राप्त गरे, सम्मान्य सभामुख महोदय नयाँ गठबन्धन किन बन्यो त भन्दा 2080 साल फागुन 21 गतेका दिनमा एउटा दस्तावेज प्रकाशित भएको छ। सम्मानित चारजना मेरा अत्यन्त आदरणीय नेताहरूले दस्तखत गर्नुभएको छ, अरू तीनजना नेताहरूको दस्तखततर्फ मेरो खासै ध्यान आकृष्ट भएन, तर त्यो दस्तावेजमा सम्माननीय प्रधानमन्त्रीजीको स्वयं दस्तखत छ। र त्यो दस्तावेज मैले हेर्दा किन यो नयाँ गठबन्धन गर्यो होला भन्दा चारवटा कुरा मैले त्यसमा देखेँ। पहिलो कुरा, त्यो गठबन्धन नयाँ गठबन्धन निर्माणको दस्तावेजमा किन गठबन्धन नयाँ बन्दैछ त भन्दा एउटा कुरा उल्लेख रहेछ, जनचाहना अनुसार सुशासन विकास र सामाजिक न्यायको आकांक्षा पूरा गर्न भनेर लेखा रहेछ। एउटा त जनचाहना अनुसार सुशासनको आकांक्षा, अर्को विकासको आकांक्षा, अर्को सामाजिक न्यायको आकांक्षा पूरा गर्न नयाँ गठबन्धन बनाए भन्ने रहेछ। अनि मलाई सम्झना भयो, सम्माननीय प्रधानमन्त्रीजी पोहोर साल पुसको 10 गते प्रधानमन्त्री हुनुभयो, आज ठ्याक्क 14 महिना पुरा भएछ, 15 महिना लाग्दैछ। 15 महिनापछि सुशासन पनि भएन, विकास पनि भएन, सामाजिक न्याय पनि भएन भनेर आफै भनिरहनु भएको छ भने नेपाली जनताले त सोध्ला नि त, त्यसो भए यो 15 महिना तपाईँले के गर्नु भनेर सोध्न पाउँछ कि पाउँदैन? यो त नेपाली काङ्ग्रेसले रमेश लेखकले भने होइन नि, फागुनको 21 गते प्रकाशित भएको दस्तावेजमा प्रधानमन्त्रीजीले स्वीकार गर्नुभयो सुशासन पनि भएन देशमा, विकास पनि भएन, सामाजिक न्याय पनि भएन। अब प्रश्न उठ्छ कि उठ्दैन, त्यसो भए तपाईँले 14 महिना के गर्नुभयो? र आज म बडो भ्रमित पनि भएँ सभामुख महोदय, म धेरै बुझ्ने जान्ने मानिस होइन, तर यति ज्यादा भ्रमित हुँदैन थिएँ जति आज भए। एकातिर फागुनको 21 गते सम्मान्य प्रधानमन्त्रीजीले देशमा सुशासन पनि छैन, विकास पनि छैन, सामाजिक न्याय छैन भनेर हस्ताक्षर गर्नुभएको छ। अहिले एकछिन अगाडि मैले सुन्दा यहाँ त उहाँले गर्नुभएका बडे बडे कामको फेरिस्त सुनाउनु भयो। उहाँले फागुन 21 गते हस्ताक्षर गर्नुभएको कुरा साँचो हो कि अहिलेको फेरिस्त साँचो हो? म बडो भ्रमित भए। त्यस कारण यस्ता खालका काल्पनिक र कपोल कल्पित कुरा गरेर राजनीतिमा झुक्क्याउन सकिँदैन। एकछिनका लागि प्रयास गरेर सकेला, तर हमेसा सकिँदैन। अर्को कुरा के भन्नुभएको रहेछ भने सरकारको कामलाई प्रभावकारी बनाउन, यो 21 गतिको कुरा गर्दैछु सम्मान्य सभामुख महोदय, सरकारको कामलाई प्रभावकारी बनाउन, थप प्रभावकारी बनाउन, त्यसो भए 14 महिना सरकारको काम प्रभावकारी भएन। यो मेरो कुरा होइन, सम्मान्य सभामुखले दस्तखत गर्नुभएको, हस्ताक्षर गर्नुभएको कागजको कुरा। अर्को कुरा भन्नुभएको रहेछ, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक शान्ति प्रक्रिया र देशमा स्थायी शान्ति स्थापना गर्न। अब मैले मेरो आदरणीय नेता, देशकै नेता सम्मान्य प्रधानमन्त्रीजीलाई बडो विनम्रतापूर्वक अनुनय गरेर सोध्न पाउँछु अनुमति हुन्छ भने, संक्रमणकालीन न्यायको विधेयक कसले रोकेको हो? नेपाली काङ्ग्रेसले? अनि तपाईँले यही कुरा लेखेर हस्ताक्षर गर्नुभयो भने नेपाली काङ्ग्रेसका प्रति न्याय गर्नुभयो, विश्वास गर्नुभयो, इमान गर्नुभयो र यो गठबन्धन तोड्ने कुरालाई पुष्टि गर्नुभयो? यसका बारेमा काङ्ग्रेसले प्रश्न सोध्नु पाउँदैन? कसले रोक्यो? इतिहासतिर फर्केर हेरौँ, वर्तमान हेरौँ, भोलि पनि मिलेर जान सकिन्छ, सकिएला कतिपयसँग, तर सत्यलाई
डगमगायौँ भने त्यो इमान हुँदैन। त्यसकारण मेरो सम्माननीय नेता, बेमानी शब्दप्रति तपाईँको ध्यान गम्भीर रूपले आकर्षित भयो, तर इमानको कुरा त काङ्ग्रेसले पनि गर्न पाउँछ नि कि पाउँदैन? यति मेरो आग्रह। सरकारको काम प्रभावकारी भएन, संक्रमणकालीन न्यायले टुङ्गो पाएन, त्यसकारण गठबन्धन भत्कियो, त्यसको जिम्मा काङ्ग्रेसले लिइदिनुपर्ने। अर्को चौथो कुरा छ, संघीयता कार्यान्वयन सम्बन्धी बाँकी कानुन निर्माण गर्न र सबै तहका सरकारलाई प्रभावकारी बनाउन, यो चौथो कारण हो गठबन्धन भत्काउनु पर्ने। त्यसो भए संघीयता कार्यान्वयन सम्बन्धी कानुन पनि चौध महिनामा बनेनन्, सबै तहका सरकार पनि चौध महिनामा प्रभावकारी भएनन्, अनि गर्नु के भयो त? भएन, यो सबै कुरा भएन। सत्य कुरा पनि हो, कतिपय सत्य छ, किनभने दुईवटा अधिवेशनमा एउटा मात्रै विधेयक पारित गर्यो यहाँबाट हामीले, अनि कसले रोक्यो? काङ्ग्रेसले। अब यति कुरा भनिसकेपछि मैले एउटा कुरा भन्न पाउँछु कि पाउँदिन? शब्दका लागि क्षमा माग्दै, यो आठ बुधे, यो आठ बुधे फागुन 21 गति जारी भएको घोषणा पत्र, यो स्वयं प्रधानमन्त्रीजीको अकर्मण्यता, अक्षमता र अयोग्यताको प्रमाण पत्र होइन? अनि यति भनिसकेपछि अब फलाना मन्त्रीले काम गर्न दिएन, फलाना मन्त्रीले बजेटमा कन्चिसै गर्यो, फलाना मन्त्रीले मलाई हेर्दा राम्ररी नमस्कार गरेन, फलाना पार्टीको फलाना दस्तावेजमा फलाना कुरो लेख्या हुनाले मैले गठबन्धन छाड्नु पर्यो भन्ने ठाउँ छ। गर्न नसकेको जिम्मा कसले लिने? मन्त्रीले। सरकार भनेको के हो? संविधानमा हामीले के लेख्या छौँ? संविधानमा के लेख्या छ भने मन्त्री परिषद भनेको सामूहिक संस्था हो भनेका छौँ। माननीय मन्त्रीहरू, मैले अघि पनि भने आफ्नो मन्त्रालयका प्रति जिम्मेवार हुनुहोला भनेर, मैले थोरै संविधानकै कुरा राखेर भनेको, माननीय मन्त्रीजीहरू आफ्नो मन्त्रालयका प्रति, कामका प्रति जवाबदेही बन्नुहुन्छ, त्यो सत्य हो, तर प्रधानमन्त्री समग्र कामका प्रति जिम्मेवार बन्नुपर्छ, त्यो अर्को सत्य हो, संविधानको व्यवस्था हो। त्यसकारण संविधानले के भन्यो? मन्त्रीहरू सदनप्रति आफ्नो मन्त्रालयका लागि जवाबदेही हुन्छन्, सरकार समग्रतामा जवाबदेही हुन्छ। त्यसकारण भावनाले यो सामूहिकताको कुरा हो, कुनै मन्त्रीको जिम्मेवारी होइन। यदि काम भएका छैनन् प्रधानमन्त्रीजीले जिम्मा लिनुपर्छ, काम भएका छन् भने उहाँले जस पाउने। त्यसो भावनाले एकजना नेताले, देशको नेताले अमुक मन्त्रीले काम गर्न दिएन, अमुक पार्टीको कार्यकर्ताले यसो भन्यो भनेर भाग्न पाइन्न। तपाईँ देशको मुखिया हो, तपाईँ देशको नेता हो, अभिभावक हो, गार्जियन हो। सामान्य सभामुख मार्फत सामान्य प्रधानमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। एकजना एकजना उर्दू शायर हुनुहुन्छ, साहब जाफरीजीले एउटा शेर लेख्नु भएको छ, उर्दूमा छ, बडो सुन्दर। एउटा काफिला भनेको धेरै मानिसको एउटा झुन्डलाई नेतृत्व गरेर एकजना मुखिया जाँदै हुनुहुन्थ्यो। काफिला लुटिएपछि मुखियाले इधर उधर की बात गर्न थाल्यो, अनि साहेब जाफरीले त्यसमा एउटा शेर लेख्नु भएको छ। के लेख्नु भएको छ भने, तू इधर उधर की न बात कर, मुखियालाई भनेको, मुखियालाई, गार्जियनलाई, जसले त्यो यात्रामा त्यो काफिलाको नेतृत्व गरिराख्नु भएको थियो, तू इधर उधर की न बात कर, तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लुटा, ये बता कि काफिला क्यों लुटा। मुझे रहजनु से गिला नहीं। तपाईँ यताउताको कुरा नगर्नुहोस्, यो बताउनुहोस् कि तपाईँले नेतृत्व गरेको काफिला किन लुटियो। पहिलो कुरा, मुझे रहजनु से गिला नहीं, मलाई काफिला लुट्नेहरूसँग कुनै शिकायत छैन, कुनै गुनासो छैन। उर्दूमा गिला भनेको शिकायत, गुनासो छैन।
मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है, तेरी रहबरी का सवाल है भने को तपाई को नेतृत्व में प्रश्न हो भने को। काफिला लुटी सक्यो, नहुने कुरा भइसक्यो। अब इधर उधर की बात गरेर उन्मुक्ति पाइन्छ? त्यसो भएले त्यसो होइन। यदि 14 महिनामा काम भएका थिएनन्, तपाईले भन्नुभएको जस्तो गठबन्धन फेर्नु पर्थ्यो, गठबन्धन ढाल्नु पर्थ्यो, अर्को बनाउनु पर्थ्यो, त्यहाँसम्म ठिक छ। तर ज्यादा त सबै जानु पर्थ्यो नि, अनि अरू सबै बेठिक, म मात्रै ठिक, म बाहेक कोही बेठी नठिक भन्ने ठाउँमा पुग्दा नेपाली जनताले ठिक मूल्याङ्कन गर्छ? फेरि यसो भन्दा काङ्ग्रेसले लोभ गर्यो कि भन्ने पर्ला है। काङ्ग्रेसमा लोभ छैन, तपाईँ दिनुहुन्न त्यो बुझिसकेका छ, तर बगलमा भएको पार्टनरलाई दिनुहोस् न त ल। तपाईँ साँच्चै सक्नु भएन नि, साँच्चै सक्नु भएन भने त सबै जानु पर्यो नि बाबा। यस्तो दुनियाँमा कुन न्याय हुन्छ भने? नेता म हुँ, मुखिया म हुँ, काम के पनि भएको छैन, त्यस कारण मैले गठबन्धन भत्काउनु पर्यो, अर्को बनाउनु पर्यो। तर काम नगर्ने भनेका यी मन्त्रीहरू हुन्, अलि मिलेन कि? त्यसो भएको हुनाले मात्रै मैले आग्रह गर्न खोजेको। अनि मन्त्रीहरूले राम्रोमा गरिदिनु पर्ने अर्को एउटा अङ्ग्रेजीमा उखान छ, अ बेड वर्कम्यान क्वारल्स विथ हिज टुल्स, अ बेड वर्कम्यान क्वारल्स विथ हिज टुल्स। यसलाई कसै कसैले के पनि भन्छ भने, ए अ बेड वर्कम्यान अलवेज ब्लेम्स हिज टुल्स। मैले खालि के आग्रह गर्न खोजेको भने, माननीय मन्त्रीजी सम्माननीय प्रधानमन्त्रीका टुल्स हुन्, औजार हुन्, मैले यति मात्रै ध्यान आकर्षण गर्न खोजेको। अनि औजारलाई दोष दिएर राम्रो शिल्पी भाग्न हुन्छ अथवा उन्मुक्ति पाइन्छ, एक्सक्युज हुन्छ? हिन्दीमा भन्छ नि, नाच्न नजाने आँगन टेढा। आफूले तरिकाले नाचेको छैन अनि आँगनलाई दोष दिएछ, टेढा भएको छ। त्यस कारण यस्तो बहानाबाजी भएन भन्ने मात्रै मेरो आग्रह हो। सक्रमणकाली न्यायको कुरा अहिले मैले गरिसकेँ, अब मैले एउटा कुरा भन्न पाउँछु कि पाउँदिन? सक्रमणकाली न्याय नेपाली काङ्ग्रेसका कारणले नभएको हुनाले मैले गठबन्धन फेर्नु पर्यो भन्ने जुन सम्माननीय प्रधानमन्त्रीको स्वीकारोक्ति छ, यसका बारेमा जबसम्म कसका कारणले भएन भनेर प्रधानमन्त्रीले स्पष्टीकरण दिनुहुन्न, या यो बेठिक कुरालाई चाहिँ त यो बेठिक भनिएछ भनेर भन्नुहुन्न, तबसम्म यसमा छलफल गर्न हामी तयार छैनौँ भने के हुन्छ? संविधानको कार्यान्वयन भएर भन्नुभयो, कसले गर्ने हो कार्यान्वयन? नेपाली काङ्ग्रेसले मात्रै गरिदिनु पर्ने? संविधानको कार्यान्वयनका लागि चाहिने विधेयक को कोसँग सम्बन्धित थिए? काङ्ग्रेससँग मात्रै सम्बन्धित थिए? अथवा त्यो कार्यान्वयन नभए बापत काङ्ग्रेसले मात्रै त्यो भोट दिनुपर्ने? त्यो हुँदैन। एउटा संस्कृति एउटा अथवा एउटा अर्को एउटा कुरा रमाइलो देखिएको छ। 2079 पुस 1 गते एउटा दलसँग गठबन्धन बन्यो, त्यसको 2 महिनापछि त्यो बेठिक छ भनेर अर्को गठबन्धन बन्यो 2 महिनामा। आज 14 महिनापछि फेरि होइन, पछिल्लोवाला बेठिक रहेछ, अघिल्लोवाला ठिक रहेछ भनेर उही गठबन्धन बन्यो। अब यो को ठिक हो को बेठिक हो, र ठिक र बेठिकको आधार के हो? फेरि अहिलेको गठबन्धनको अर्को रमाइलो पक्ष देखेँ मैले, पार्टी हुँदैछन्, अनुहार पनि मिलेमिलेका छन् साथीहरू, उही हुन् जस्तो लाग्छ मलाई। नयाँ त आउनु भएको छ, पार्टीको नाम उही देख्छु म, साथीभाइहरू हाम्रै साथीहरू हुन् उही देख्छु, अनि उही पार्टी उही साथी 10 महिना पहिला बेठिक भएका आज ठिक कसरी भए? अब भोलिसम्म यिनै ठिक कसरी हुन्छन् र अहिलेका बेठिक कसरी भए? यसको कुनै जवाब छ? जवाब होइन, व्यक्तिगत इच्छा। सामान्य सभामुख महोदय, 15 महिना हुन लागेको छ, 3 पटक गठबन्धन फेरिएको छ,
पंद्र महीना में तीन पटक गठबंधन फेर्दा मैं आज क्याल्कुलेटर में हिसाब करे झंडे चार वर्ष बाकी गठबंधन कति पटक फेरिने रहेछ त भन्दा यही स्पीड में यही गति में सम्माननीय प्रधानमंत्री जी हिड़न भो झंडे तेरह पटक गठबंधन फेरिने वाला 12.82 आउँछ मैले त्यसलाई 13 भने अथवा 12 भन्नुला अनि 5 वर्षमा 12 पटक गठबन्धन फेर्ने अनि आफू चाहिँ त 12 पटक भइरहने अब यसलाई मैले जति सुकै इमानदार कदम हो जति सुकै देशका लागि हितकर हो जति सुकै यो राष्ट्रप्रेम हो जति सुकै देशभक्ति हो भने पनि म त भन्दुला एकछिनका लागि नेपाली जनता पत्याउँछ पत्याउनु पर्ने पत्याउँदैन नि अब यो कुरोलाई यस्तो कुरोलाई कस्तो कुरोलाई पाँच वर्षमा तेह्र पटक गठबन्धन फेर्ने कुरालाई मेरो सम्माननीय प्रधानमन्त्रीले जीवित छतासम्म उथल पुथल गर्छु भन्नुभएको छ यहाँनिर मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ दुईवटा कुरा भन्नुभएको छ एक त म जीवित रहँदासम्म उथल पुथल गर्छु भन्नुभएको छ त्यसमा त मेरो आग्रह के छ भने हजुर जीवित 100 वर्ष रहनु होला भन्ने मेरो शुभकामना छ र मेरो पनि उमर हजुरलाई लागोस् बरु मेरो घटोस् तपाईँको नघटोस् भन्ने मेरो आग्रह छ किनभने तपाईँ मभन्दा बढ्दा देशलाई चाहिने नेता हो तर जहाँसम्म उथल पुथलको कुरा गर्नुभएको छ नि सबै मान्छेले सबै कुरा बुझिरहेका छन् अब यो उथल पुथल कति दिन रहन्छ त्यो इतिहासले देखाउला त्यति मात्रै भनेको भए ल राजनीतिकै कुरा हुन्थ्यो कि अलिअलि भनेको के जातिलाई कहिले किन लात्ताले हान्छु भन्नुभयो मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ र म अत्यन्त आदरपूर्वक मेरो सम्मानित नेता सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु देशको प्रधानमन्त्रीका लागि यो शब्द शोभनीय होइन लात्ताले हान्ने कसले प्रधानमन्त्रीले कसलाई हान्ने किन हान्ने कसरी हान्ने अनि प्रधानमन्त्रीले यो मेरो दुर्भाग्य हो कि देशको दुर्भाग्य हो म त्यो देशको नागरिक हो त्यो देशको जनप्रति सांसद भएको छु जसको प्रधानमन्त्रीले मलाई लात्ताले हान्ने कुरा सिकाउँदै हुनुहुन्छ मैले के भन्नु यसलाई त्यसो भएको हुनाले यो कुरालाई मैले अत्यन्त गम्भीरतापूर्वक उठाइराखेको छु र सम्मान्य सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु यो विषयमा भोलिका दिनमा सम्मान्य प्रधानमन्त्रीजीले जवाब दिनुहोला काङ्ग्रेसलाई जवाब चाहिएको छ प्रधानमन्त्रीले लात्ताले हान्ने कुरा बोल्न मिल्छ कि मिल्दैन अनि प्रधानमन्त्रीजीले लात्ताले हान्ने कुरा बोलिसकेपछि हामीले चुप्प लागेर सुन्नुपर्ने हुन्छ कि हुन्न अनि प्रधानमन्त्रीजीले चित्तबुद्ध जवाब दिनु भएन भनेपछि हामीले धेरै राम्रो मान्छे हुनुहुन्छ हाम्रो त पुरानो दोस्ती हो भनेर चुप्प लागेर बस्दिनुपर्ने हुन्छ कि हुन्न त्यसका बारेमा निर्णय गरौँला तर हामीलाई जवाब चाहिन्छ अघि नै एकजना साथीले भन्नुभएको थियो यो उथल पुथल नगरौँ अघि नै एकजना मान्यजीले भन्नुभएको कुरा भने मैले यो मेरो कुरा होइन एकजनासँग मगनी अर्कोसँग लगनगाँठो तेस्रोसँग हनीमुन चौथोसँग डेटिङ पाँचवासँग टाप ठोक्ने काम उथलपुथल होइन यो शोभनीय हुँदैन र त्यो पनि बाह्र बाह्र पटक गर्छु भन्दा शोभनीय हुन्छ एउटा राजनीतिक दलको आन्तरिक विषयमा प्रवेश गर्नुभएको छ र के भन्नुभयो भने गठबन्धन किन छोड्नु पर्यो त भन्दा नेपाली काङ्ग्रेसको महासमितिले के को एउटा स्टल लगाए अरे नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो हामी बहुलवादमा विश्वास गर्छौँ हामी मात्रै विश्वास गर्दैनौँ अरू कतिपय साथीहरूलाई सिकाएका छौँ यति हेक्का रहोस् बहुलवाद विचारहरू उठ्छन् जहाँसम्म सम्माननीय प्रधानमन्त्रीज्यूले हिन्दू धर्मको कुरा गर्नुभएको छ त्यो नेपाली काङ्ग्रेसको आधिकारिक एजेन्डा होइन महासमितिमा त्यसमा छलफल भएर पारित भएको छैन हामी यो संविधानका प्रति प्रतिबद्ध छौँ पटक पटक भनेका छौँ किनभने यो संविधान निर्माणमा हाम्रो नेतृत्व रहेको हाम्रो सहभागिता हो हामी कसैभन्दा कम यो संविधानका प्रति कमजोर प्रतिबद्धता लिएर यहाँ बसेका छैनौँ हाम्रो सबभन्दा ज्यादा इमानदार प्रतिबद्धता संविधानका प्रति छ
संविधानमा हामीले के लेखेका छौँ हामीलाई थाहा छ, त्यसलाई कसरी दायित्व पुरा गर्नुपर्छ त्यो पनि हामीलाई थाहा छ। त्यसकारण नेपाली काङ्ग्रेसको आधिकारिक धारणा बन्दै नबनेको, हुँदै नभएको, पार्टीको आधिकारिक संस्थाले निर्णय नै नगरेको विषयलाई लिएर यदि तपाईँले कुनै राजनीतिक चाहिँ त घटना गराउनु भएको हो भने त्यो मेरो कमजोरी हो, पार्टीको कमजोरी हो, काङ्ग्रेसको कमजोरी होइन। जहाँसम्म शब्दका कुरा गर्नुहुन्छ, पार्टीहरूले आफ्नो दस्तावेजमा लेख्छन्, म सम्माननीय प्रधानमन्त्रीजीलाई बडो हार्दिकतापूर्वक आग्रह गर्दै निवेदन गर्न चाहन्छु, तपाईँको पार्टीले हिजोका दिनमा काङ्ग्रेसलाई प्रयोग गरेका शब्द फेरि एकपटक स्मरण गरिदिनुहुन्छ? शत्रु शक्ति भन्नुभएको होइन, दुश्मन भन्नुभएको छैन। तपाईँले काङ्ग्रेसलाई शत्रु शक्ति दुश्मन भन्दा हामीलाई रिस उठेन, हामीले शान्ति प्रक्रिया अगाडि बढायौँ, सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्यौँ, संसदीय व्यवस्थालाई विध्वंस गर्छु भनेर तपाईँहरूले दस्तावेजमा लेख्दै गर्दा विध्वंस होइन यही व्यवस्थाले पार लाउँछ भनेर यो संसदमा हजुरहरूलाई ल्याउन हामीले सहयोग गरेका होइन। हामी तपाईँका दस्तावेजबाट आत्तिएर आतंकित भएर भाग्यौँ। आज हामीले भन्यौँ के कुरा भन्यौँ के भन्यौँ त भन्दा यो गठबन्धनलाई निरन्तरता दिन्छ भन्या जति दिन्छ भने आगामी दिनका बारेमा छलफल गरि राखेका थियौँ, विचार थिए, निर्वाचन पूर्व गठबन्धन गर्ने कि नगर्ने, निर्वाचन पछि गर्ने हो कि भनेर काङ्ग्रेसले छलफल गर्न पाउँदैन, अनि काङ्ग्रेसका छलफलका मात्रै कुराले आतंकित भएर भत्काउनु पर्ने गठबन्धन। यदि त्यसो हो भने यो दुईटा कुरा मैले पाएको छु, साथीहरू नरिसाइदिनु होला, म आग्रह गर्छु, आजको नयाँ गठबन्धनको सबैभन्दा ठुलो राजनीतिक दलको वेबसाइटबाट लिएको मेरो एउटा स्टेटमेन्ट मैले याद छ, यो मेरो होइन, पढेर सुनाउँछु। नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो दस्तावेजमा के भन्या रहेछ एक ठाउँमा भने, सम्मान्य सभामुख मार्फत माननीय प्रधानमन्त्रीको ध्यान आकर्षित गर्न चाहन्छु, पार्टी कब्जा गर्ने र विदेशी प्रतिक्रियावादीहरूको इच्छा पूर्ति गर्ने वचनबद्ध नाम हो पुष्पकमल दाहाल प्रचण्ड भन्या रहेछ। यो मैले दस्तावेजबाट ल्याएको, मेरो कुरा होइन। अर्को कुरा एउटा दस्तावेजमा भेटेँ मैले पछिल्लो समय कुनै ठाउँमा गठबन्धन भत्किँदा एउटा लेखिया रहेछ, माओवादी केन्द्रको अवसरवादी अविश्वसनीय र अस्थिर चरित्रसँग हामी अपरिचित छैनौँ, गएका छ वर्षमा हामी माथि पटक पटक धोका भएको छ भनेर लेखेको छ। यसलाई कसरी लिनुभयो अथवा कसरी लिनुहुन्छ? लेख्दा रहेछ नि त पार्टीले त आफ्नो दस्तावेजमा, बरु उहाँहरूले भन्नुभयो पटक पटक धोका भएको छ। म त कुन निष्कर्षमा पुगेको छु भने अब धोका दिन कोही बाँकी रहेन। तर एकचोटि सोच्नु, यी जम्मै धोका पाएका एक दिन एक ठाउँमा उभिए तपाईँका विरुद्ध भने कहाँ पुग्नु होला? खालि ख्याल गर्नु होला, हेक्का राख्नु होला, यति मात्रै आग्रह हुन्छ। मेरो सकियो, मेरो सकियो, म दुईटा कुरा मात्रै आग्रह गरेर म निवेदन गर्न चाहन्छु। मिटर ब्याजका बारेमा गत सरकारले कुरा अगाडि बढाएको छ, काम अगाडि बढेको छ, अहिलेको सरकारले त्यसलाई निरन्तरता दियोस् हाम्रो यो आकाङ्क्षा छ। शिक्षा विधेयक अगाडि बढेको छ, गएको सरकारले यो ठिक ढङ्गले निष्कर्षमा पुगोस् यो मेरो आग्रह छ। भूमि सम्बन्धी कामहरू अगाडि बढाएको छ, विगत सरकारले त्यो अगाडि बढोस्। इजरायलमा दुःखमा परेका नेपालीलाई स्वयं परराष्ट्र मन्त्रीजी गएर फर्काएर ल्याउनु भएको छ, हामी आशा गर्दैछौँ, विश्वास गर्दैछौँ कि रुसमा फँसेका नेपालीलाई तपाईँले त्यसरी फर्काएर ल्याउनु होला, यो हाम्रो आग्रह छ। यसरी नै सम्पत्ति शुद्धिकरण लगायतका विधेयकहरू हाम्रै साथी मन्त्री भएको मन्त्रालयबाट पारित भएका छन्, त्यसलाई ठिक ढङ्गले चाहिँ त अगाडि बढाइदिनु होला। र अन्तमा म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने, यो संसदमा एउटा कुरा भएको छ, कुनै मन्त्रीका माथि यदि अनुसन्धान प्रारम्भ भयो, कुनै मन्त्रीका माथि यदि कुनै ठाउँबाट प्रश्न उठ्यो भने त्यो मन्त्रीले राजीनामा गर्नुपर्छ भनेर यहाँ सदन अवरुद्ध भएको छ, त्यो बालकुमारी घटनाको बारेमा होस् या अरू घटनाका बारेमा होस्। अब मेरो आशा के छ भने, अब नियुक्त भएर आउनुभएका मन्त्रीहरू कुनै पनि ठाउँबाट कुनै पनि किसिमको अनुसन्धानको दायराभित्र नपरेका होलान् भन्ने मैले आशा गरेका छु। यदि परेका छन् भने अनि त्यसपछि सदन के हुन्छ भन्ने कुराको जवाब पनि प्रधानमन्त्री जिदा राम्रो हुन्छ भन्ने पनि मेरो आग्रह छ। मैले यति निवेदन गर्दै अर्थतन्त्रको बारेमा
राष्ट्रीय अन्तर्राष्ट्रिय कारणले अर्थतन्त्रमा संकुचन भयो, हाम्रो अर्थतन्त्र पनि त्यसले प्रभावित भयो, त्यसले भन्ने जतिका कामहरू हुन सकेनन् होला, तर आर्थिक अनुशासन कायम गर्ने प्रयत्न त भएको हो नि। अहिले अर्थतन्त्र लयमा त आएको छ नि त, अर्थतन्त्र लयमा आउनु, आर्थिक इन्डिकेटरहरू सकारात्मक हुनु, आर्थिक अनुशासन कायम गर्नु अपराध हो, त्यो कारणले काङ्ग्रेस बाहिरिनुपर्ने। त्यसो भएको हुनाले यी तमाम विषयहरू उठेका छन्। अन्तमा मैले फेरि एकपटक शब्दमा आशयमा कुनै अनुचित भाव अभिव्यक्त गर्ने मेरो चाहना होइन, कहीँनिर शब्दमा भन्दाखेरि काहीँ तलमाथि भएको छ भने म चाहिँ त सबैभन्दा कान्छो नै मानिस हुँ, सामान्य कार्यकर्ता हुँ, नेताहरूले मलाई चाहिँ त त्यही ढङ्गले हेरिदिनु होला, राजनीतिलाई निर्मम रूपले नै विश्लेषण गर्नुपर्छ भनेर यति भन्ने हिम्मत गरे, त्यसका लागि धन्यवाद। जय नेपाल।